लगानी बोर्ड को 55 बोर्ड बैठक संपन्न भएको छ। 54 बोर्ड बैठक पश्चात संपादित प्रमुख क्रियाकलापहरुको बारेमा जानकारी गराइएको थियो। त्यस्तै विभिन्न विगतका बोर्ड बैठक 54 बोर्ड बैठक को निर्णय को कार्यान्वयन अवस्था बारे पनि ब्रिफिङ गरियो र त्यस्तै 55 चाहिँ बोर्ड बैठक को कार्यसूची अन्तर्गत विभिन्न जल विद्युत परियोजनाहरुको लगानी स्वीकृति सम्बन्धित प्रस्ताव थिए। त्यसमा 22 मेगावाट रोलवालिङ खोला जल विद्युत परियोजना 7,92,00,00,000 को र त्यस्तै छुजुङ खोला जल विद्युत परियोजना 63 मेगावाट को त्यसको अनुमानित लागत चाहिँ 9,68,00,00,000 स्वीकृति भएको छ। दाना खोला जल विद्युत परियोजना 49.95 मेगावाट को जसको अनुमानित लागत चाहिँ 9,68,00,00,000 रहेको को पनि लगानी स्वीकृति भएको छ भने सानी भेरी जल विद्युत परियोजना 44.52 मेगावाट को जसको अनुमानित लागत नेहरु 9,46,00,00,000 चाहिँ लगानी स्वीकृत भएको छ। वात्सल्य नेचुरल आईवीएफ आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। त्यस्तै मथिल्लो कर्णाली जल विद्युत परियोजना 900 मेगावाट को पनि उसको लगानीलाई हामीले नियमित गर्ने पाटोमा पनि निर्णय भएको छ। त्यस्तै परियोजना कार्यान्वयन सम्बन्धी अरुण 3 जल विद्युत परियोजना को डाइरेक्ट एग्रीमेन्ट सम्बन्धमा छ। त्यस्तै मथिल्लो कर्णाली जल विद्युत परियोजना को सम्बन्धमा सर्वोच्च अदालत को निर्देशनात्मक आदेश चाहिँ कार्यान्वयन सम्बन्धमा रहेको छ भने यी चाहिँ परियोजना कार्यान्वयन सम्बन्धीका परियोजनाहरूमा पनि बोर्डले महत्त्वपूर्ण निर्णय गरेको छ। त्यस्तै सौर्य ऊर्जा परियोजना कोहलपुर र बाणगंगा को डिटेल फिजिबिलिटी स्टडी बोर्डले जानकारीमा लिएको छ भने तल्लो अरुण जल विद्युत परियोजना को लागि प्रारम्भिक अधिकारी तोक्ने सवालमा पनि बोर्डले आवश्यक चाहिँ निर्णय गरी सिफारिसको लागि चाहिँ मन्त्री परिषद पठाउने कुरो गरेको छ। अब मथिल्लो त्रिशुली एक जल विद्युत परियोजनासँग सम्बन्धित चाहिँ कार्यान्वयन को सहजीकरणको सम्बन्धी एजेन्डा रह्यो भने सेती नदी छ जल विद्युत परियोजना जसको चाहिँ हामीले एनएचपिसीलाई अध्ययन अनुमति प्रदान गरेका थियौँ उसले प्रारम्भिक प्रतिवेदन बुझाएको थियो। त्यसलाई बोर्डले एक्नोलेज गरी विस्तृत परियोजना प्रतिवेदन तयार गर्ने चाहिँ राइट्स प्रदान गरेको छ। जो विगतमा हामीले अनुमति दिएको या कसैसँग समझदारी भएको प्रोजेक्टहरूको सवालमा हामीले चाहिँ त्यहाँ अध्ययन समितिहरू चाहिँ गठन भएको छ। त्यस्तै दाङ जिल्ला राजपुर गाउँपालिकामा प्रस्तावित 245 मेगावाट र 20 मेगावाट जसमध्ये ब्याट्री क्षमताको सौर्य ऊर्जा परियोजनाको चाहिँ अध्ययन अनुमति प्रदान गर्ने सम्बन्धी चाहिँ प्रस्ताव स्वीकृत भएको छ। त्यस्तै ग्रिन क्याल्सियम अमोनियम नाइट्रेट भन्छौँ त्यो फर्टिलाइजर फ्याक्ट्री परियोजनाको जो विगतमा चाहिँ प्रस्ताव स्वीकृत भएको थियो त्यसको समझदारीको मस्यौदा पनि बोर्डले इन्डोर्स गरेको छ। र तमोर जलविद्युत परियोजनाको सम्बन्धमा पनि उच्च स्तरीय समिति गठन गरी त्यो प्रोजेक्टको चाहिँ भावी कार्यदिशा तय गर्ने र प्रोजेक्टको चाहिँ विषयवस्तुमा अध्ययन विश्लेषण गर्न चाहिँ यो राष्ट्रिय योजना आयोगको मान्य उपाध्यक्षको संयोजकत्वमा चाहिँ एउटा उच्च स्तरीय समिति गठन गरेको छ र त्यससँग सम्बन्धित चाहिँ टर्म्स अफ रिफरेन्सहरू पनि बोर्डले इन्डोर्स गरेको छ। केही प्रस्तावहरू नियमित प्रकृतिका अनुमोदन सम्बन्धी रहे भने विविधमा चाहिँ अब समय साक्षेप रूपले लगानी बोर्डको कार्यालयलाई सुदृढ सबल बनाउने सवालमा नीतिगत र कानुनी सुधारको विषय र जसमा मूलत सार्वजनिक निजी साझेदारी ऐन 2075 हामीले अध्ययन गरेर त्यसको चाहिँ एमेन्डमेन्टका लागि संशोधनका लागि चाहिँ अध्ययन गरेर प्रस्ताव पेस गर्न बोर्डले राइट्स प्रदान गरेको छ। नियमावली संशोधनको पनि विषय चाहिँ बोर्डले स्वीकृत गरेर अब अगाडि बढाउने कुरो छ। त्यस्तै अब लगानी बोर्ड कार्यालयको अब 2080/81 बजेट तथा कार्यक्रम पनि स्वीकृत सम्बन्धमा रहेको थियो त्यो स्वीकृत गरेको छ र निजगढको सवालमा अन्तर्राष्ट्रिय विमानस्थल परियोजनाको विकासको खाका परियोजना आफै परियोजनाको खाका भन्छौँ प्रोजेक्ट स्ट्रक्चर अनि विकासको ढाँचा र लगानीको ढाँचा तय गर्ने सवालमा जो विगत गठित समिति थियो त्यसको म्याद थप गरी त्यो पनि राष्ट्रिय योजनाको मान्य उपाध्यक्षको संयोजकत्वमा अरू कन्सर्न लाइन एजेन्सी र लगानी बोर्डको कार्यालयको पनि प्रतिनिधित्व हुने गरी
चाहिँ त्यो कमिटी बनेको थियो, त्यसको म्याथप सम्बन्धमा थियो। र त्यस्तै काठमाडौँ उपत्यकाको एकीकृत फोहोर मैला व्यवस्थापन परियोजना प्याकेज वानको चाहिँ कागजात जो काठमाडौँ महानगरपालिकाबाट चाहिँ पत्रसहित चाहिँ कागजातहरू जो कार्यालयमा प्राप्त भएको छ त्यसको सवालमा बोर्डलाई जानकारी गराइएको थियो। त्यो क्यान मल कारखाना नै हो, क्यान भनेर क्याल्सियम अमोनियम नाइट्रेट भन्यो, त्योभन्दा अगाडि युरियाको त भइसकेको छ।